डे पैक की कुछ है किसकी संभाला होने वाला लेके चाहिए ना एलोवेरा जेल सँग लाउने लेखेको चाहिँ ओइली स्किनको लागि हुन्छ के के सँग लाउने लेखेको छ त्यसरी पढ्नु न यस्तो जे प्याक चाहिँ आलुको रस अनि एलोभेरा जेलहरूसँग दहीहरूसँग लाउने हुन्छ नाइट प्याक चाहिँ के नामको सामान हो यो आसमा निरौला ट्रमा सेन्टर त प्रनिसाको बजार प्रनिसा प्रनिसा भनेको अर्कै हो वीर हस्पिटल कि केमा ट्रमा सेन्टरमा काम मुडी छ त मुडी मैले एकचोटि अलिक राम्रो रेस्पोन्स गरेको थिइनँ पुरा मलाई के हो यस्तो ल बाबा अनि दाइले पठाइदिएको हुन्छ हाल्दै भएन हाल्दै गरे त दाइले तिनवटा हालिदिनु पर्छ अरे तिनवटा छ अरे एउटा उसलाई दुईवटा सेटको दुईवटा हालिदिनु पर्थ्यो नि त एउटा मात्रै हालिदिनु पर्छ दाइले हालिदिएको क्या एउटा तिमीलाई थियो अरे दुईवटा चाहिँ उहाँको सेटको थियो अरे कि अब पिम्पल्स आउने कसको लागि मगाइदिएको तपाईँले लगाइसकेको होइन औषधि तपाईँले त लगाइसकेको औषधि होइन तपाईँलाई के समस्या थियो तपाईँलाई के समस्या थियो पहिला चाहिँ केही समस्या थियो कि थिएन स्किनमा तपाईँले लाउनु भएको होइन होइन औषधि तपाईँ पहिला चाहिँ साथीलाई नै मगाइदिएको हो उसको चाहिँ के पिम्पल्सको लागि मगाइदिएको अहिले कस्तो ठिक भयो उसको दागहरू पनि गयो अरे टेन्सन भएर बाहिर निस्किँदैन थियो अरे अहिले चाहिँ ठिक भयो अरे अनि प्रनिसाको त पोतो थियो होइन नर्स होइन प्रनिसा धेरै समस्या थियो भन्दै थियो मान्छे चाहिँ राम्री होइन अनुहार बिग्रेर चाहिँ अहिले उसको पनि गएको छ भन्दै थियो सुरुमा चाहिँ उसले अलिक राम्ररी गएको छैन भन्दै थियो होइन अनि अब 30% पनि गएन भने सामान नमगाउनु म पठाइदिन्न भने नि त मैले सुरुमा त्यो सुन्नु नानी उसलाई मैले भनिरहेको थिएँ सामान उयो भयो भने म पठाइदिन्न त 30% पनि 30% पनि गएन भने चाहिँ म पठाइदिन्न भनेको नि पछि त्यो गएको छ भनेर अनि मगाएँ कि ल ठिकै छ त्यो बहिनीलाई सबै ड्राई स्किनको परेको छ भने रिटर्न गर्नुपर्छ ल एकचोटि पढ्ने सुन्नु न मेरो कुरा डे प्याक ओइलीको नाइट प्याक ड्राईको परेको छ भने मैले पठाएकै त्यसरी हो केही फरक परेन लगाउने डे प्याक पनि ड्राईको छ नाइट प्याक पनि ड्राईको छ भने चाहिँ पठाउने है फिर्ता गर्नुपर्छ त्यो सामान चाहिँ राख्नु भन्नु मैले ओइली स्किनको फेरि पठाइदिन्छु अनि त्यो जसले लिएर आउँछ त्यसलाई रिटर्न गरिदिनु ल त्यो के पो भन्नु लागेको थियो उसको कि आसमामै गएको छ होइन सामान कति दिन अगाडिको सामान हो सरले पठाउनु भएको त्यो हेर्नुपर्छ बिल चेक गरेर म हेर्छु अनि के पठाएको रहेछ नर्मल स्किनको रहेछ भने पढ्नु एकचोटि सबै ड्राई भाइबर वाट्सएप चलाउँछ होइन यो नम्बरमा भाइबर वाट्सएपमा क्लियर त्यो डे प्याक नाइट प्याक लेखेको फोटो पठाउनु मलाई ल अनि म भोलि पठाइदिउँला अनि त्यसपछि अनि त्यो सामान नखोल्नु भन्नु जसलाई जस्तै रिटर्न गर्नु ल यो चाहिँ उनलाई पनि थाहा छैन मैले भिडियो रेकर्ड गरिरहेको छु भनेर आफ्मा थिइन् आफ्माले चाहिँ यतिकै हामीसँग आफ्नो साथीहरूको समस्याको लागि चाहिँ फोन गराएको थियो उनीहरू चाहिँ सबै काठमाडौँको नर्सहरू हो रिप्युटेड नर्सहरू है र आफ्नो साथीको बहिनी जो पिम्पल्स एकदमै प्रब्लम बाहिर निस्किने अप्ठ्यारो मान्ने बहिनीले चाहिँ यहाँबाट पिम्पल्स औषधि लगेर लगाएपछि अहिले एक सेटले नै धेरै ठिक भइसकेको अनि साथीको पनि पोतो आएको पोतोको धेरै वर्ष औषधि गरे उहाँले मैले उहाँसँग अलिकति सोधि पनि रहेको थिएँ
र उहाँको पनि पोतो अहिले धेरै हदसम्म ठिक भएको छ र साथीभाइलाई जस्तो सेटमा केही प्रब्लम मिस्टेक दबाई परेको छ कि भन्ने उनको कुरा थियो र मैले थोरै उनलाई जोड्ने पनि कोसिस गरेको थिएँ। थ्याङ्क यू सो मच। यहाँलाई पनि हामीले थोरै फिडब्याक मात्रै राखेको होइन, कतिजना कस्टमरलाई थाहै हुँदैन, हामीले नर्मली बोलिरहेको हुन्छौँ, रेकर्डेड भइरहेको हुन्छ। थ्याङ्क यू सो मच। हरे कृष्ण। हेलो, हजुर म्याम, तपाईँले ओइल कति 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 टाइममा लाउँदै हुन्छ एयर ओइल तपाईँले? हामीले भनेको को कोले लाउँदै हुनुहुन्छ र? छोरी र हजुरले। अनि हेयर प्याक चाहिँ? हेयर प्याक पनि त्यो विशेष त्यो चायाको लागि चाहिँ हेयर प्याकले काम गर्ने भएकोले हजुरले हेयर प्याक पनि हप्तामा एकचोटि लगाउने है। हेयर प्याक पनि ए अब लगाउँ न। अनि त्यसको चाहिँ हिना मेन्दी लिनु, अनि हिना मेन्दी लिएर हिना मेन्दी र हेयर प्याक मिसाउनु बेलुका, चार चम्चा हिना मेन्दी, चार चम्चा हेयर प्याक है, अनि एउटा लेमन कागतीको रस राखिदिनु, अनि दही राखिदिनु है, अनि दही राखिदिनु, त्यो भएपछि हजुरको कलर पनि आउँछ, चाया पनि ठिक हुन्छ। हजुरको छोरीको पनि घर थियो र? भएन, बच्चाले पनि लाउन मिल्छ, केही फरक पर्दैन। हजुरको हजुरको केही इनसाइड प्रब्लम त छैन नि? इनसाइड केही प्रब्लम त छैन नि कपाल झर्ने? ए हजुरको कपाल त्यस्तो इनसाइड प्रब्लम भएको भए त झर्नु पनि रोक थिएन। अहिले त तपाईँको कति कति जति ठिक भएको छ एयर ओइल झर्नलाई चाहिँ? होइन होइन, हजुरको कपाल झर्न रोक्न चाहिँ कति जति ठिक भएको छ भनेको क्या अहिले? ए होइन होइन, ठिक छ ठिक छ, कपाल झर्न त रोक्यो नि हजुरलाई, त्यस्तो तमा त टेन्सन त छैन। ए हजुर, चाया जसको पनि पर्छ त्यो कपाल नुहाइँदैन नि त, अलिकति बाँधिन्छ, टोपी लगाइन्छ, त्यो भएर चाया पर्ने हो। चायाको लागि हेयर प्याकले काम गर्छ, हेयर प्याकले हजुरले त्यो ड्राई थियो कि थिएन हेयर, ड्राई हेयरहरू ठिक भएको छ कि छैन? ए नर्मली तपाईँको समस्या चाहिँ कपाल झर्ने, अनि त्यसपछि कपाल फुलेको, अनि चाया है, अनि कपाल झर्न चाहिँ पुरै ठिक भयो, चाया सोचे जति भएन, अनि कलर त अब टाइम लाग्छ हेयर कलर आउन चाहिँ, मैले भने जस्तो त्यसलाई फलो गर्नु होला। कपाल झर्न चाहिँ पुरै बन्द भएको छ? ए कति भएको थियो झरेको, थाहा छ हजुरलाई, याद छ? स्याम्पूहरू स्याम्पूहरू हजुरले हप्तामा दुईचोटि मात्रै गर्नुहोस्। कन्डिसनरहरू चाहिँ हजुरको वेलटेन अथवा यो अर्को चाहिँ अलिक ब्रान्डेड राम्रो खालको कन्डिसनर, त्यो चाइनिज कन्डिसनरहरू लाउनु भयो, अनि चाइनिज ट्रिटमेन्ट क्रिम लाउनु भने एकदमै झर्छ है, ख्याल गर्नु होला त्यो कुरा पनि, एकदम ख्याल गर्नु होला। अनि स्याम्पू धेरै लाउनु भयो भने झर्छ, जरामा राम्ररी पखालिन पनि झर्छ होइन, अनि कपाललाई हल्का पारेर सिलाउनु पनि एकदम झर्छ पनि, त्यो भएपछि चाहिँ होइन केमिकल हुन्छ नि त, अनि झर्छ, अनि कपाल हल्का बाटेर सुत्नु, अब लट्ठा पर्दा पनि झर्छ होइन, अब भित्री कारणले भएको भए त तपाईँको कमै हुँदैन, चाहिँ बाहिरी कारणले चाहिँ झर्न रोकिहाल्यो। ठिकै छ हजुरले, अब त्यो कलरको लागि चाहिँ त्यसरी मेहेन्दीमा मिक्स गरेर लाउनु होला, चाया चाहिँ मैले भने जस्तो गर्नुहोस्, ठिक भइहाल्छ ल। ओके, उहाँ कपाल झर्ने समस्याले हामीसँग आउनुभएको थियो, हेयर ओइल र हेयर प्याक लिएर जानुभएको थियो, र हेयर ओइलले उहाँको कपाललाई 100% झर्नलाई रोकेको छ, र हेयर प्याक जुन छ चाया चाहिँ उहाँले सोचे जस्तो गएन भनेर भनिरहनु भएको थियो, र जुन कलरिङ छ कलरिङको लागि चाहिँ यहाँले मेहेन्दीसँग मिक्स गरेर लाउनु पर्ने हुन्छ। अब कलरिङ होइन, कस्तो अँध्यारो भएको थियो मेरो, मतलब नदेखिने राति छु म यतिखेर लाइटको उज्यालोमा, अनि कलरको लागि चाहिँ हजुरले नेचुरल मेहेन्दीहरू हुन्छ नि, मेहेन्दीको पत्ताहरू अथवा हिना मेहेन्दीहरू, नुपुर मेहेन्दीहरू होइन, त्यो मेहेन्दीहरू मिक्स गरेर चाहिँ हजुरले लगाउनु भयो भने कपाल फुल्न पनि कम हुन्छ। अनि जुन अब यस्तो हुन्छ नि त, नयाँ फुल्नेलाई रोक्छ क्या, र फुलिसकेको कपाल एकचोटि कालो बनाउने भन्ने त कुरा आउँदैन नि त होइन, त्यसको लागि त हजुरहरूले के गर्नुपर्छ, मेहेन्दीमा मिक्स गरेर त्यो प्याकलाई लगाउन सक्नुहुन्छ। र नर्मली झर्नलाई 100% ठिक भएको थियो उहाँको, र मैले थोरै यहाँहरूसँग उहाँको कुरालाई राख्ने कोसिस गरेको छु। ब्युटिफुल लाइफ हेरिदिनु हुन्छ, हरे कृष्ण, नमस्कारमा यहाँ सबैजनालाई वेलकम भन्ने भन्दा पनि बाई बाई भन्ने टाइम भइसकेको छ।
सो मैले कस्टमर फिडब्याक अन्तर्गत हेयर ओइलको यो उहाँ प्रयोगकर्तासँग थोरै कुराकानी गर्ने कोसिस गरेको छु। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक चाहिँ सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि फेरि यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई हजुरले अवश्य पनि सम्झाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद हजुरहरूले यहाँ दिनुभएकोमा। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।